अडानीलाई नेपाल भित्र्याउन प्रचण्डको कम्फर्टेबल पथ सक्रिय। यो शीर्षकमा विक्रम केसीले सनराइज खबर.com मा विशेष लेख लेख्नु भएको छ। केही दिन पहिले भारतको शेयर बजार अल टाइम हाईमा पुगेको थियो। बजार टुप्पामा पुगेको बेला सेलिङ प्रेसर आउने हो कि भनिदै थियो। त्यस्तो संगीन बेलामा गौतम अडानीका कम्पनीहरूको शेयर अनौठोसँग झन बढ्न थाल्यो। रातारात शेयरको भाव बढ्नुको कारण थियो पुष्पकमल दाहाल प्रचण्डको कुख्यात कम्फर्टेबल नीति। उहिले प्रचण्ड पथ, अहिले कम्फर्टेबल पथ। पुष्पकमल दाहालले प्रचण्ड पथ अपनाएर 17,000 मानिस मार्नु भएको थियो। त्यति मानिस मारेपछि उहाँले प्रचण्ड पथ त्याग्नु भयो र कम्फर्टेबल पथ समात्नु भयो। हो, त्यही कम्फर्टेबल पथका कारण रातारात अडानीका कम्पनीको शेयर मूल्य बढेको थियो। यहाँ शेयर बजारका बारेमा चर्चा गर्न लागि होइन, नेपालको विमानस्थलको चर्चा गर्न लागि हो। यसका लागि सबैभन्दा पहिले चर्चा गरौं प्रचण्डको कम्फर्टेबल पथको। पद, परिवार र शक्तिका लागि जति तल पनि गिर्न सक्ने पात्रका रूपमा पुष्पकमल दाहाल प्रचण्ड चिनिनुहुन्छ। स्वार्थ परेकासँग निकृष्ट स्तरसम्म कम्फर्टेबल बन्न सक्ने प्रचण्डको खुबीबाट आज देश पीडित छ। प्रचण्डले पहिले नै भनेको हो, मेरो नेतृत्वमा सरकार बन्यो भने मात्र भारतलाई कम्फर्टेबल हुन्छ। नभन्दै भारतले प्रचण्डको नेतृत्वमा सरकार बन्ने षड्यन्त्र आयोजना गर्यो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। भारतका लागि प्रचण्ड जति कम्फर्टेबल प्रधानमन्त्री नेपालको इतिहासमा आजसम्म कोही पनि देखिएको थिएन। भारतका लागि असाध्यै कम्फर्टेबल प्रधानमन्त्रीका रूपमा बाबुराम भट्टराई बदनाम हुनुभएको थियो। बाबुराम भन्दा सयौं गुणा धेरै कम्फर्टेबल बनेर प्रचण्डले नयाँ कीर्तिमान बनाउनु भएको छ। भारतका लागि प्रचण्ड कति कम्फर्टेबल पात्र बन्नु भएको छ भने उहाँले नेपालका मुख्य विमानस्थलहरू, मुख्य विकास आयोजनाहरू सबै भारतलाई सुम्पदै हुनुहुन्छ। भारतले जे चाहन्छ त्यो दिने, भारतले जे भन्छ त्यो गर्ने। भारतले नेपालमा जसलाई निषेध गर्नु भनेर इशारा गर्छ त्यही गर्ने। भारतले गेरु वस्त्र लगाउनु भन्यो भने लगाउने। भारतले उठ्नु भन्यो भने उठ्ने। भारतले बस्नु भन्यो भने बस्ने। भारतले केही पनि भनेन भने भारतको मनको कुरा बुझेर सोही अनुसार गर्ने प्रचण्डको नीति नै प्रचण्ड पथको नयाँ संस्करण अर्थात् कम्फर्टेबल पथ हो। उहिले एसडी मुनि, अहिले गौतम अडानी। विश्वमा सबैभन्दा कम बौद्धिक स्तर भएका जनता भनेर नेपालीलाई चिनिन्छ। सजिलै मूर्ख बनाउन सकिने जनता नेपाली हुन् भनेर विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले पनि देखाएको छ। नेपाली कति सोझा सिधा छन् भने प्रचण्डले 10,000 मेगावाट विद्युत भारतलाई बेच्ने सम्झौता गर्दा आहा नेपाललाई फाइदा हुने भयो भन्दै मक्ख पर्छन्। वास्तविकता त्यस्तो होइन। 10,000 मेगावाट बिजुली बेच्ने योजना खोल मात्र हो। गुदीमा नेपाल खाने योजना छ भन्यो भने पत्याउने नेपाली थोरै मात्र छन्, किनभने जनता मूर्ख छन्, अज्ञानी छन्। प्रचण्डले त्रिभुवन विमानस्थल सहित विभिन्न विमानस्थल भारतलाई दिने प्रक्रिया द्रुत गतिमा अगाडि बढाएको प्रष्ट भइसकेको छ। भारतको निजी क्षेत्रलाई नेपालको विमानस्थल बनाउन दियो भने प्रविधि पनि भित्रन्छ, सक्षमता पनि बढ्छ, आम्दानी पनि बढ्छ भनेर अब व्यापक प्रचार गरिनेछ। यस्तो कृत्य प्रचार नेपालीले पत्याउँछन् भन्ने आकलन प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गिरोहले गरिसकेको हुनुपर्छ। त्रिभुवन विमानस्थल, भैरवा विमानस्थल सहित केही विमानस्थलको व्यवस्थापन र सञ्चालनको जिम्मा भारतलाई दिन लागि छ। कुन विमानस्थल भन्ने प्रष्ट भइसकेको छैन। काठमाडौँ निजगढ फास्ट ट्र्याक सडक बनाउने र त्यसबाट टोल कर उठाउने जिम्मा पनि भारतलाई नै दिन लागि चिन्ताजनक खबर आइसकेको छ। भारतमा असाध्यै बदनाम एकमात्र पात्र छन् गौतम अडानी। अडानीकै कम्पनीलाई विमानस्थलहरू जिम्मा लगाउने गरी प्रचण्ड सरकारले षड्यन्त्रमूलक ढंगले काम अगाडि बढाएको अब गोप्य रहेन। अडानीको कम्पनी कस्तो हो भन्ने बुझेपछि यो डिल कस्तो हो भन्ने बुझिन्छ। भारतमा अडानीको बेग्लै व्यक्तित्व छैन। अडानी भनेकै मोदी हुन् भनेर भारतीय जनताले जान्दछन्। अडानीको कम्पनीको संरक्षणमा मोदी सरकार लम्पट लागेर भिड्ने गरेको छ। केही महिना पहिले अमेरिकाको हिन्डनबर्ग नामक सर्ट सेलिङ फर्मले अडानीले आफ्ना कम्पनीहरूमा कालो धन भित्र्याएको, गैर कानूनी काम गरेर धन आर्जन गरेको, कानून विपरीत आफ्ना कम्पनीका शेयरहरूको भाव उचालेको जस्ता दर्जनौं तथ्य उजागर गर्दै सप्रमाण रिपोर्ट निकालेको थियो। हिन्डनबर्गले निकालेको रिपोर्टका आधारमा अडानी जेल जानुपर्ने थियो, तर भइदियो उल्टो। डुब्न लागेका अडानीलाई जोगाउन मोदी निर्लज्ज तरिकाले मैदानमा आएको देखियो। आफ्नो निजी सम्पत्ति जोगाउन अघि सरे झैं गरेर मोदीले अडानीको सम्पत्ति जोगाएको दृश्य देखियो। अहिले भारतमा विमानस्थल होस् या कोइलाको विशाल धनराशिको ठेक्का, जति पनि अरबौं डलरको ठेक्का हुन्छ त्यो अरूले पाउँदैन।
गिफ्ट अडानीको कम्पनीले पाउँछ। मोदीको काखमा अडानीका कम्पनीहरू छन् भने अडानीको खल्तीमा मोदी। यस्तो छ भारतको दर्दनाक अवस्था। अडानीको कम्पनीलाई नेपाली जनताले भारतको कम्पनी भन्दा पनि मोदीको कम्पनी भनेर चिन्दा फरक पर्दैन। अडानीलाई नेपालका विमानस्थलहरू जिम्मा लगाउने औपचारिक जानकारी सरकारले अहिलेसम्म दिएको छैन, तर यस सम्बन्धी समाचारले भारतीय सञ्चार माध्यमहरू रंगिएको छ। अडानीले नेपाल पनि खाने भए, नेपाललाई लुटेर आफ्ना कम्पनीलाई झन धेरै फाइदा दिलाउने भए भन्दै भारतका अडानीका कम्पनीहरूको शेयरको भाव बढेको हो। उनै अडानीको चाकरीमा अहिले प्रचण्ड लाग्नु भएको छ। गत जेठमा भारत गएको बेला पनि प्रचण्डले अडानीसँग भित्री भेट गरेको बताइन्छ। त्यसपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भारत पठाएर पनि प्रचण्डले भित्री सेटिङ गरेको जगजाहेर छ। केही महिना यता अडानीका विभिन्न प्रतिनिधिहरू काठमाडौँ आएका छन्। त्रिभुवन विमानस्थलबाट सिधै बालुवाटार पुगेर प्रचण्डसँग डिनर मिटिङ गरेका छन्। उनीहरूले बालुवाटार बाहिर केही खास किसिमका नेपाली व्यापारी र कमिसन माफियासँग मिटिङ गरेका छन्। त्यसपछि शासन प्रशासन सबै तरङ्गित भयो। त्यही तरङ्गको परिणाम हो अडानीका कम्पनीलाई विमानस्थलहरू जिम्मा लगाउने। अहिले प्रचण्डका माई बाप नै अडानी भएको देखिन्छ। अडानीलाई नेपालको विमानस्थलहरू सहित सबै ठूला आयोजना जिम्मा लगाउने प्रचण्डको कम्फर्टेबल नीतिलाई बुझ्न एसडी मुनीलाई बुझ्नुपर्छ। एसडी मुनी भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक हो। त्यसबेला मुनी भारतीय संस्थापनका अत्यन्त विश्वास पात्र हुनुहुन्थ्यो। मुनीकै पहलमा जनयुद्ध सुरु भयो। मुनीकै पहलमा माओवादीलाई भारतीय संस्थापनको काखमा पुर्याइयो। मुनीकै पहलमा प्रचण्ड बाबुरामहरूले नेपालमा जनयुद्ध गराएर भारतमा सुख सहेलको जीवन बाँचे। मुनीकै पहलमा प्रचण्डहरू दिल्लीको गुप्तवासबाट सिंहदरबारमा आइपुग्नु भयो। भारतीय संस्थापनको विश्वास पात्र एकजनालाई समात्ने र नेपालको सत्यानाश गर्ने प्रचण्डको पुरानै नीति हो। उहिले एसडी मुनीको सेवा गर्ने प्रचण्डले अहिले गौतम अडानीको सेवा गरिरहनु भएको छ। विमानस्थल सम्बन्धमा केही कुरा। भारत अर्थात गौतम अडानीलाई विमानस्थलहरू सहित ठूला ठूला आयोजना जिम्मा लगाउने बाटोमा प्रचण्ड अगाडि बढिसक्नु भयो। नेपालका विमानस्थलहरू निजी क्षेत्रलाई दिन आवश्यक छ कि छैन भनेर कहिले पनि अनुसन्धान भएको छैन। त्यस सम्बन्धी अध्ययन पनि भएको छैन। मोदीको आदेश नेपालका लागि अन्तिम सत्य हुन सक्दैन। विमानस्थल निजी क्षेत्रलाई दिने नै हो भने पनि नेपालकै निजी क्षेत्रलाई दिने कि भारतीयलाई दिने, यस सम्बन्धमा पनि कुनै अध्ययन भएको छैन। मोदी र प्रचण्डको गोप्य षड्यन्त्र नेपाल देशले काँधमा बोक्नु पर्ने किन? विमानस्थल विदेशी कम्पनीलाई नै दिने नै हो भने पनि भारतीय कम्पनीलाई नै किन दिने? चीन, जापान, कोरिया, अमेरिका, रसिया, बेलायतका कम्पनीहरूलाई दिए हुँदैन? यसैलाई दिने भनेर अग्रिम निर्णय गर्नुको कारण के हो? विमानस्थल भनेको बस पार्क जस्तो होइन, अति सुरक्षा संवेदनशील क्षेत्र हो। विमानस्थलको अति ठूलो सामरिक महत्व हुन्छ। यति सामरिक महत्वको क्षेत्रको जिम्मा नेपालले छिमेकी देशलाई दिनुहुन्न, भारतलाई पनि दिनुहुन्न, चीनलाई पनि दिनुहुन्न। विदेशी नै खोज्ने हो भने कुनै तेस्रो देश खोज्नुपर्छ। बाबुराम भट्टराईले नेपाल आउने बेलामा भारतीय विमानमा भारतीय सुरक्षाकर्मी पनि हुने सम्झौता गर्दा ठूलो विरोध भयो। सो निर्णय भारतले देखिने गरी कार्यान्वयन गर्न सकेन। अहिले प्रचण्डले पुरै विमानस्थल नै जिम्मा लगाउने षड्यन्त्र गर्दा चुप किन बस्ने? देश विरुद्ध प्रचण्ड सरकारले गरेको यो षड्यन्त्र विरुद्ध जनता उठ्नुपर्छ, जाग्नुपर्छ।